म अहिले एकान्तमा छु, तर समुद्रको नुनिलो पानीमा पौरे झैँ तिखर जीवनमा नितृक्क भिजिरहेछु। महामारीको मृत्युमय साइरन बजेपछि संसार अहिले घरभित्र लुकेको छ। चुपचाप उभिएका छन् मन्दिर, मस्जिद, गिर्जा र गुम्बाहरू। जीवन भर्ने हावाहरूमा मृत्यु छरिएपछि मुटुले पनि घर खोज्दो रहेछ। यी घरहरू आदिम गुफा जस्ता भएका छन्। मोबाइलमा साँझको कालो प्रकाश झिपिक झिपिक गर्न थालेपछि भोकको औजार उज्याएर महिषासुरहरू राजधानीबाट हाम फाल्दै हिँडेका छन्। टाढामा छौ तरै पनि सम्बन्धमा छौ, केही दिनलाई केही रातलाई बुझिदेऊ। हरेक मान्छे अहिले घरभित्र बसेका छन्। कोरोना भाइरसको त्रासले अहिले घरी मान्छेहरू घरभित्र बसेका हुन्। घरभित्र नै बसे पनि मानिसहरूले आफ्नै प्रकारले समय काटिरहेका छन्। यस्तो अवस्थामा घरभित्र बसेका ती सम्पूर्ण मानिसहरू समक्ष आज गपसप टिभीमा म डिके वाइबा तपाईँहरू समक्ष कविहरूलाई लिएर प्रस्तुत भइरहेको छु। आज केही कविहरूका कविताहरू हामी गपसप टिभी मार्फत सुन्नेछौँ। घरभित्र जनता बसेका छन्, अब हामी घर बाहिर कविता ल्याएर आउँदैछौँ। कविहरू पनि घरभित्र बसेका छन्। घरभित्र बसेका कविहरूकै कवितालाई घर बाहिर लिएर आउँदैछौँ। यसकारण स्वागत गरौँ आजको यो कार्यक्रममा हाम्रा कविहरूलाई। र सर्वप्रथम आजको यो साहित्य श्रृङ्खला कार्यक्रममा कवि सुधीर छेत्रीलाई स्वागत जनाउँदछु। कवि सुधीर छेत्री अहिलेका चर्चित नाउँहरूमध्ये एक हुन्। शिल्पका पखेटा, फेरि अर्को अनुष्टुप जस्ता कविता कृति उनले दिइसकेका छन्। उनै कवि सुधीर छेत्रीका यो पहिलो श्रृङ्खलामा हामी कविता सुन्नेछौँ। स्वागत छ आजको यो कार्यक्रममा पहिलो कविका रूपमा कवि सुधीर छेत्री। तिखर, म अहिले एकान्तमा छु, तर कवि दार्शनिकहरूले भने चाहिँ एकान्तभित्र पनि भिडको माझमा छु। सँगै हतार हतार चिया पिएर बिदा भएको साथीसित फेरि समय लगाएर चिया पिउँदैछु। अब उसको चिया सुरूप पार्ने अनौठो तरिका हेर्दैछु। समय समय मतिर व्यक्त हुने उसको अनुरागलाई दुई अजुली समेटेर स्वीकार गरिरहेछु। व्यक्त गरिएका शब्दहरू कहिले हलुका वा गरम हुन्छ त्यसलाई जोखिरहेको छु। केही बोल्दा निल्दा उसको ओठ छेउको कोठी एक तमासले हल्लिँदो रहेछ। टाउको हल्लिनु र हात चल्नु, आँखा नाच्नु र परेला उचालिनु, यी अद्भुतहरू साथीभित्र रहेका मैले देख्न नसकेका अनन्य खजानाहरू रहेछन्। सधैँ भेटिने साथीलाई युगौँ पछि भेट भएको लाग्ने आभास बटुलिरहेछु। भनौँ व्यक्तहरू पन्छाएर अव्यक्तहरू पढिरहेछु, आविष्कृतहरू धकेलेर अनावष्कृतहरू भोगिरहेछु। म अहिले एकान्तमा छु, तर समुद्रको नुनिलो पानीमा पौरे झैँ तिखर जीवनमा नितृक्क भिजिरहेछु। कवि सुधीर छेत्रीलाई सुनिसकेपछि अब दोस्रो कविका रूपमा यो कार्यक्रममा, साहित्यिक श्रृङ्खलाको कार्यक्रममा कवि सुभाष सोताङलाई म निम्ताउँदछु। पेसाले शिक्षक रहेका कवि सुभाष सोताङज्यूले कार्यक्रमहरूमा विरलै कविता पाठ गर्छन्, तर आज हामी यो कार्यक्रममा उनको कविता आस्वादन गर्छौँ। स्वागत गरौँ कवि सुभाष सोताङलाई। यस बेला महामारीको मृत्युमय साइरन बजेपछि संसार अहिले घरभित्र लुकेको छ। महामारीको मृत्युमय साइरन बजेपछि संसार अहिले घरभित्र लुकेको छ। चुपचाप उभिएका छन् मन्दिर, मस्जिद, गिर्जा र गुम्बाहरू। एक्ला एक्लै परेका छन् आइसोलेसनमा ईश्वरहरू। पुजारीहरू अहिले सेल्फ क्वारेन्टाइनमा छन् र भक्तहरूलाई देवालयतिर नआइदिने सङ्केत गरिरहेछन्। मानिसहरू अहिले घर घरभित्र छन् अनि प्रार्थनाका हरेक पलमा
चिकित्सकहरूलाई सम्झिरहेछन्। रेड अलर्टमा छन् अस्पतालहरू, मृत्युसित जुधिरहेका रोगीहरूसँगै अनिदा अनिदा छन् मदर टेरेजा र नाइटिङ्गलहरू। रातो बत्ती सिरानमा राखेर उभिएको ओटीको ढोका कहिले खुल्ला र सुनिएला शुभ खबर भनेर कुरिरहने प्रियजन छै अहिले सबै सबैका आँखा गाडिएका छन् विज्ञानका प्रयोगशालाहरूतिर। भिड निखोज छ, भिड निखोज छ, म्युट भएका छन् कोलाहालहरू। पहाडी खहरे छङ छङ बज्न थालेको छ, पहाडी खहरे छङ छङ बज्न थालेको छ। वर्षौँ हराएको प्रतिध्वनि फेरि गाउँ फर्केको छ। तथापि व्याकुल छ मन, तथापि व्याकुल छ मन, शान्ति मुटुबाट खुत्किएर कतै बेपत्ता भएको छ। आकाशमा चराहरू मात्र उडिरहेछन्, वायुयानहरू थकाइ मेटिरहेछन्, धरतीमा लम्बसार रेलमार्गहरू आलस्यको हाई काटिरहेछन्, सुनसान सडकहरू वाहनहरूको प्रतीक्षामा छन्। सनसनी फैलिएको छ चारैतिर, सनसनी फैलिएको छ चारैतिर, सत्यसँगै अफवाहहरूले गस्ती लगाइरहेछन्, सत्यसँगै अफवाहहरूले गस्ती लगाइरहेछन् सोसियल मिडियाका छातीहरूमा। सरसर्ती आइरहेछन् सङ्क्रमण बढेको खबर, सरसर्ती आइरहेछन् मान्छे मरेको खबर। एक्कासी आपतको शङ्ख बज्न थालेको छ मानव हृदयका कानहरूमा। ज्यानमा र यी सङ्क्रमण, ज्यानमा र यी सङ्क्रमण एक्काएक सरे चीन, इराक र इटलीहरूमा। कति मरे मरे मयौँ भन्ने देशहरू पनि अलमल्ल परे। संसारको दम्भ लर्बराइरहेछ, संसारको दम्भ लर्बराइरहेछ, संसारको आस्था धर्मराइरहेछ। अनुसन्धानको दुलोबाट कहिले केही निस्केला, अनुसन्धानको दुलोबाट कहिले केही निस्केला र मान्छेको बस्तीमा फेरि शान्ति फर्केला। जोड घटाउ भइरहेछ, हरेक मान्छेको मनमा आशा निराशाको परेड चलिरहेछ, हरेक मान्छेको मनमा आशा निराशाको परेड चलिरहेछ। धन्यवाद। अहिलेको परिस्थितिमा कविहरूले पनि कोरोना भाइरससँग सम्बन्धित रचनाहरू रचिरहेका छन्, सृजनाहरू गरिरहेका छन्। उनीहरू घरभित्रै बसे पनि विश्वमा यो महामारीले सताइरहेको जुन त्रास छ त्यो त्रासलाई अनुभूति गरिरहेका छन्। त्यसैको फलस्वरूप हामीले यी कविहरूका कविताहरूमा पनि यी पीडाहरू देखिरहेका छौँ, भोगिएको अनुभव गर्न सकिरहेका छौँ। कवि सुभाष सोताङलाई मिठो कविता वाचनको निम्ति हामी धन्यवाद दिन्छौँ, आभार प्रकट गर्छौँ। अनि अर्को तेस्रो कविका रूपमा यो कार्यक्रममा, साहित्य श्रृङ्खला कार्यक्रममा म निम्ताउन चाहन्छु कवि टिकाभाइ। सामाजिक सञ्जालमा सक्रिय रहने कवि टिकाभाइ पैताला तलतिर साहित्य कृतिका निम्ति युवा साहित्य अकादमी पुरस्कार प्राप्त गरिसकेका छन्। खुबै मिठो कविता वाचन गर्नुहुन्छ कवि टिकाभाइले। उनी पनि लकडाउनको यो अवधिमा घरभित्र नै बसेका छन्। घरभित्र नै बसे पनि उनले पनि आफ्नो साहित्य सृजना गरिरहेका छन्, मानिसहरूलाई साहित्य मार्फत सम्बोधन गरिरहेका छन्। यो साहित्य श्रृङ्खला कार्यक्रममा तेस्रो कविका रूपमा सुनौ हामी कवि टिकाभाइ। नमस्कार सबैलाई। अहिले लकडाउन चलिरहेको अवस्था छ र यही बिचमा लेखेको एउटा कविता तपाईँहरू समक्ष प्रस्तुत गर्न लागिरहेको छु। कविता यो सान्दर्भिक विषय कोरोना लिएर नै छ। कोरोना भाग दुई। जीवन भर्ने हावाहरूमा मृत्यु छरिएपछि मुटुले पनि घर खोज्दो रहेछ। यी घरहरू आदिम गुफा जस्ता भएका छन्। यी गुफाहरूमा दिन रात जस्तै र रात दिन जस्तै नछुट्टिने भइसकेका छन्। खिड्कीबाट छिरेका रङहरू घडी भएको छ। खबरमा खोजिरहन्छ आँखाले आफ्नै आँगनका फुलहरू।
सधैँ हिँडेका गोरेटो र सडकहरू खोजिरहन्छ सुनसानहरूमा हल्ला हल्ला बिचमा एकान्त। सायद जीवनलाई यतिको प्रेम मान्छेले अनुभूत कहिले गरेन। जात हराएर रङ हराएर अहङ्कार नै हराएर हल्लाहरू बिच समाधिस्त केही पलका निम्ति वा केही यादहरूका निम्ति मान्छे मृत्युको ऐना अघि छ। धन्यवाद कवि टिका भाइलाई धन्यवाद दिँदै अब अर्का कविका रूपमा बजिया आँखाहरू कविताका कविता कृतिका कवि भूपेन्द्र सुब्बालाई यो कार्यक्रममा स्वागत गर्दछु। भूपेन्द्र सुब्बा पनि बेजोड कवि हुन्। अहिलेका कविहरूको नाउँ लिँदा भूपेन्द्र सुब्बाको नाउँ पनि हामीले लिनै पर्छ। उनको पछिल्लो कविता सङ्ग्रह बजी आँखाहरू प्रकाशित भइसकेको छ र सुनौँ कवि भूपेन्द्र सुब्बालाई। नमस्कार, मेरो कविताको शीर्षक छ दुर्गा। ड्रेसिङ ऐना अगाडि लिपस्टिक पाउडर लाली गाजलहरू चलमलाउँदै उठेका छन्। मोबाइलमा साँझ झर्नै लागेको समय छ। जुन किरी झैँ बिन्दी उड्दै आएर आँखी भौँहरूको बिचमा बसेको छ। खसेका चम्किला तारा झैँ झुम्काहरू कानका भिरबाट आत्महत्यामा झैँ झुन्डेका छन्। भाला झैँ तिखो पेन्सिल हिल हावामा खुट्टा अलि उचालेर उभिएको छ। एनजिओले जाँचेर थमाएको कागज ब्राको भित्रपट्टि सुरक्षा कवच भइबसेको छ। मोबाइलमा साँझको कालो प्रकाश झिपिक झिपिक गर्न थालेपछि भोकको औजार उज्याएर महिषासुरहरू राजधानीबाट हाम फाल्दै हिँडेका छन्। यही बेला हो सिंहको टाउको जस्तो अटोको पछिल्लो सिटमा दुर्गा उपरखुट्टी गरेर तिखो नेल पलिसले दैलोको रडलाई त्रिशूल झैँ पक्री महासंहारमा निस्फिक्री निस्किएकी छ। महाजनहरू हेर्नुहोस्, उत्सवमै छ रात। धन्यवाद कवि भूपेन्द्र सुब्बालाई हामी धन्यवाद दिन्छौँ, आभार प्रकट गर्छौँ। अब हामी यो साहित्य श्रृङ्खलाको अघिल्लो चरणमा अब हामीले नेपाली कथानक चलचित्र आप्पा हेरिसकेका छौँ। नेपाली कथानक चलचित्र आप्पामा यो हावा सररर सररर चल्दैछ भने जुन चर्चित गीत हामीलाई दिनुभएको छ त्यस गीतका गीतकार हुन् उमेश उपमा। आप्पा चलचित्रमा राम्रा गीत दिनुहुने उमेश उपमालाई आज हामी यो कार्यक्रममा पनि सुन्नेछौँ। आज उनले केही कविता जस्तो केही गीत जस्तो यहाँहरू तपाईँहरूलाई सुनाउनको निम्ति उपस्थित भएका छन्। स्वागत गरौँ उमेश उपमालाई। नमस्ते, रोमान्स खोराङ टाइम। टाढामा छौ तरै पनि सम्बन्धमा छौ, केही दिनलाई केही रातलाई बुझिदेऊ, पर्खाइका मातलाई मिठा मिठा यादलाई सुनिदेऊ। सङ्लिएर नदी नाच्छ, खुलेर आकाश हाँस्छ, चराहरू गुनगुनाइरहन्छ, धरती आफै स्वर्ग बन्छ। सङ्लिएर नदी नाच्छ, खुलेर आकाश हाँस्छ, चराहरू गुनगुनाइरहन्छ, धरती आफै स्वर्ग बन्छ। केही दिनलाई केही रातलाई बुझिदेऊ, पर्खाएका मातलाई मिठा मिठा यादलाई सुनिदेऊ। अरबौँ कोलाहल ठप्प छ, हजारौँ औजार ठप्प छ, अहङ्कार झरेर शून्य छ, मानव मूल्य बुझेर उच्च छ। केही दिनलाई केही रातलाई बुझिदेऊ, पर्खाइका मातलाई मिठा मिठा यादलाई
सुनिदेऊ। टाढामा छौ तरै पनि सम्बन्धमा छौ। दर्शकवृन्द, आज हामीले घरभित्र नै बसेर विभिन्न ठाउँहरूमा रहेका केही कविहरूका कविता सुन्यौँ। आगामी दिनमा पनि यदि यो लकडाउनको अवधि लम्बिएर गए, बढेर गए, हामी घरभित्र नै बस्न परिरहे, यसरी नै तपाईँहरू समक्ष गपसप टिभीले अन्य कविहरूका कविताहरू लिएर आउनेछ। यसका साथै गायकहरूको गीतहरू पनि लिएर आउनेछ। विभिन्न कलाकारहरूको कलाकारिता घरमै बसेर हामी हेर्ने कोसिस गर्नेछौँ। हामी तपाईँहरूलाई घरैमा बसेर यी विविध खुराकहरू दिने प्रयास गर्नेछौँ। धेरै ठाउँहरूमा धेरै दिनदेखि हामीले समाचारहरू हेरिरहेका छौँ। तपाईँहरू समाचार हेरेर दिक्क भइसक्नु भएको छ। यसकारण आज हामी तपाईँहरू समक्ष समाचार लिएर आएका छैनौँ। केही मनोरञ्जनका निम्ति यी कुराहरू लिएर आएका छौँ र आज हामीले केही कविहरूका कविता सुन्यौँ। आगामी दिनहरूमा अन्य कार्यक्रमहरू लिएर तपाईँहरू समक्ष उपस्थित हुने बाचा गर्दै म डिके वाइबालाई बिदा दिनुहोस्। नमस्कार।